Good morning, my dear students. Class 12. Namaskar. Yesterday we have studied about the use of diode, and it is used as rectifier. And rectifier is the process of conversion of AC into DC. Now we have to know the simple term shown is biasing, and biasing means the process of application of electric potential to the diode device. दिएको डिभाइसलाई हामीले ब्याट्री जुन छ पोटेन्शियल इलेक्ट्रिक पोटेन्शियल सप्लाई गर्ने जोड्ने तरिकालाई के भन्ने बायसिङ भन्ने. एन्ड इट बायसिङ इज अफ टु टाइप्स. one is forward bias and other is reverse bias. कस्ता बायस? फरवर्ड बायस र रिभर्स बायस. फरवर्ड बायस भनेको दिएको डिभाइसको जुन टर्मिनल छ त्यहाँ दुईटा टर्मिनल, एउटा पोजिटिभ टर्मिनल एउटा नेगेटिभ टर्मिनल, र हामीसँग ब्याट्री हो पोटेन्शियल सप्लाई, त्यसको पनि दुईटा टर्मिनल पोजिटिभ र नेगेटिभ. त ब्याट्रीको पोजिटिभ टर्मिनल डिभाइसको पनि पोजिटिभ टर्मिनलमा जोडिन्छ र ब्याट्रीको नेगेटिभ टर्मिनल डिभाइसको पनि नेगेटिभ टर्मिनल जोडिन्छ भने त्यसको जोडाइलाई भन्छ फरवर्ड बायस. के भन्ने? फरवर्ड बायस. Positive terminal of the potential supply should be connected to the positive terminal of the device, and negative terminal of the potential supply should be connected to the negative terminal of the device. Such type of biasing is called as forward bias. And reverse bias, the process of biasing in which the positive terminal of the potential supply is connected to the negative terminal. What? Positive terminal of the potential supply should be connected to the negative terminal, and negative terminal of the potential supply should be connected to the positive terminal of the device. It is reverse bias. उल्टो जोडाइयो. ब्याट्री को पोजिटिभ टर्मिनल लगेर डिभाइस को नेगेटिभ मा जोड्ने र ब्याट्री को नेगेटिभ टर्मिनल लगेर डिभाइस को पोजिटिभ मा जोड्ने, त्यस्तो जोडाइ भयो भने त्यो जोडाइको नाम के राखिन्छ? यो रिभर्स बायस. र पोजिटिभ टर्मिनललाई पोजिटिभ टर्मिनलमा जोड्दिने हो, नेगेटिभ टर्मिनललाई नेगेटिभमा जोड्दिने हो भने त्यस्तो जोडाइ हुन्छ, त्यसको नाम चाहिँ फरवर्ड बायस. फर एक्जाम्पल हाम्रो डायोड छ, यो मानो पी रिजन छ, यो हाम्रो पी रिजन, यो एन रिजन, यो पी रिजन, यो एन रिजन. अब के गरौ? यो पोजिटिभलाई लगेर ब्याट्रीको पोजिटिभमा जोड्दियो है. पीएन कन्फ्युजन हुन सक्छ. यो नेगेटिभलाई लगेर यहाँ जोड्दियो. प्लस र माइनस ब्याट्री को पोटेंशियल सप्लाई लगेर डिभाइस को प्लस मा जोडे है, नेगेटिभ लगेर यहाँ जोडिदिए. यस्तो सप्लाई जोडे भयो भने यो जोडाइको नाम छ फरवर्ड बायस. ब्याट्री को प्लस लगेर प्लस टर्मिनल जोड्दिए माइनसमा, माइनस लगेर जोड्दिए प्लसमा, यो जोडाइको उल्टो जोडाइ भयो. यस्तो जोडाइको नाम छ रिभर्स बायस. यो फरवर्ड बायस. त फरवर्ड बायसमा त हामीले यहाँ पढा थियो, यहाँ हुन्छ ब्यारियर पोटेन्शियल, यो ब्यारियर पोटेन्शियल र यो सप्लाई पोटेन्शियल है. यदि यो सब ब्यारियर पोटेन्शियल जुन यहाँ छ, ब्यारियर पोटेन्शियल यहाँ हुँदाखेरि यो प्लस यहाँ जाँदै गयो, यहाँ ब्यारियर पोटेन्शियल छ, त यो पोटेन्शियलमा यतापट्टि माइनस यतापट्टि प्लस, त यो इलेक्ट्रिक फिल्डको डाइरेक्सन उल्ट यतापट्टि है. यो अवस्थामा यो प्लस जुन सप्लाई छ, यदि V इज ग्रेटर देन VB
यो सप्लाई पोटेन्शियल ब्यारियर पोटेन्शियल भन्दा बढी भयो भने यसले यहाँबाट करेन्ट पकाउन सक्छ। करेन्ट पकाउन सक्छ। कुन अवस्थामा? यो सप्लाईको पोटेन्शियल यसको भन्दा बढी भयो भने ब्यारियर पोटेन्शियल भन्दा सप्लाई पोटेन्शियल बढी भयो भने यताबाट करेन्ट पकाउन सक्छ। यो पोटेन्शियल कम भयो भने यो बढी भयो भने यो जुन चाहिँ डिभाइसबाट करेन्ट पकाउन सक्दैन है। अब यसमा हेरौ, यहाँ पनि ब्यारियर पोटेन्शियल छ। पोटेन्शियलमा यो पी मा छ माइनस, यसमा चाहिँ यो रिजनमा प्लस, यो माइनस यहाँ गयो भने यो प्लस यहाँ गयो भने एकछिनमा के होला? कि पूरा रिजनमा माइनस सेट भइहाल्छ, पूरा रिजनमा प्लस सेट भइहाल्छ। प्लस यसमा पूरा सेट भयो, यसमा पूरा माइनस भयो। यसको मतलब पी रिजन त फुल्ली भरिने भयो नि माइनसले र यन रिजन हुनु भयो प्लसले। यसको मतलब यहाँ त डिप्लेसनको लिएको साइज बढ्यो, बढ्दै बढ्दै डिभाइसको डायोडको साइजको बराबर हुन थाल्यो। भनेपछि यो बेलामा यो सप्लाई जति दिए पनि यहाँबाट करेन्ट बग्न सक्दैन। यसको मतलब रिभर्स बायसमा डायोडको सिम्पल कम्बिनेसनमा करेन्ट बगाउन सकिँदैन। फरवर्ड बायसमा हामी करेन्ट बगाउन सक्छौं। यो हो यो डायोडको बायसिङको फाइदा। डायोडबाट फरवर्ड बायसमा करेन्ट बग्छ, रिभर्स बायसमा करेन्ट बग्दैन है। डायोडलाई के छ? रेक्टिफायर हामीले युज गर्यो। यसको मतलब त्यहाँ पनि हेरेका थियौ त्यहाँ करेन्ट बग्दा पनि फरवर्ड बायसमा बगाएको थियो, रिभर्समा बगाएको थिएन है। यो कुरा चल। त्यसपछि जिनर भन्ने मान्छेले आफ्नो कन्सेप्ट डेभलप गर्यो हैन, म त रिभर्स बायसमै करेन्ट बगाएर देखाउँछु, प्रयास गर्छु है। रिभर्स त्यो जिनर भन्ने मान्छेले एउटा डायोड बनायो। डायोड बनाउँदाखेरि त्यसले त्यो डायोडलाई हेभिली डम्प गरिदियो, धेरै इम्प्युरिटी राखिदियो। हामीले अस्ति पढाएको थियौ, एउटा इम्प्युरिटी राख्दा एउटा इलेक्ट्रोन फ्री भएको थियो। एभोगाड्रो नम्बर बराबरको इम्प्युरिटी राखिदियो भने त्यति बराबर इलेक्ट्रोन फ्री भइहाल्छ। धेरै इलेक्ट्रोन फ्री भयो भने धेरै करेन्ट बग्छ। यसको मतलब रिभर्स बायसबाट पनि करेन्ट बगाउने कन्सेप्ट ल्यायो। त्यो गरेको काम जिनरले गरेको हो। त्यो डायोडलाई भन्छ जिनर डायोड। जिनर डायोडको हेल्प लिएर जिनरले बनायो भोल्टेज रेगुलेटर, भोल्टेज स्टेबलाइजर है। तो आज हामीलाई बुझ्नु पर्यो भोल्टेज रेगुलेटर, भोल्टेज या स्टेबलाइजर भनेपछि भोल्टेज रेगुलेटर के हो? यो त्यस्तो डिभाइस हो जसले कन्स्टेन्ट अमाउन्ट अफ इलेक्ट्रिक पोटेन्शियल भोल्टेज सप्लाई गर्छ, भेरिएबल हुनबाट बचाउँछ, ताकि हाम्रो घरमा जुन सप्लाई डिभाइसहरु छ त्यो डिभाइसको लाइफ बचाउनको लागि कन्स्टेन्ट अमाउन्टको भोल्टेज सप्लाई भयो भने त्यो नष्टबाट जल्नबाट बच्छ। त्यसैले हामीले त्यस्तो बेलामा स्टेबलाइजरको युज गर्छौं, किनकि अल्टरनेटिभ करेन्ट आउँछ हाम्रो घर त्यो भेरिएबल हो, चेन्ज हुन सक्छ। डिभाइस त हामीले चेन्जिङ भयो भने त्यो नष्ट हुन सक्छ, जल्न सक्छ। त्यसबाट बच्नको लागि जिनर भन्ने मान्छेले एउटा डिभाइस बनायो, डायोड बनायो, त्यसको नाम राख्यो जिनर डायोड। र जिनर डायोडको सहयोगले उले के गर्यो त स्टेबलाइजर बनायो। जिनर डायोड means it is heavily doped diode, heavily impure diode, very impure क्या। impure को फाइदा यहाँ के साथ impurity increases the conductivity। त्यसैले धेरै impurity हुँदाखेरि conductivity धेरै भयो, धेरै conductivity भएपछि धेरै करन्ट त्यहाँबाट बग्यो, अर्थात् रिभर्स बायसमा पनि उसले करन्ट बगाउन सफल भयो। त्यो डायोडको नाम छ जिनर डायोड। के नाम दिने? Zener diode and voltage stabilizer या voltage regulator पनि भन्छ। Zener diode it is the heavily doped diode which is especially
operated in reverse bias. It's called as Zener diode, and the device which maintains the constant output potential, although input is variable. It's called as voltage stabilizer और रेगुलेटर. इसको वर्किंग कस्तो हो त यस्तो सिम्बल छ जिनर डायोड को. यो हो P region, यो हो N region, symbol of Zener diode. Zener diode को symbol हो. यसलाई युज गर्ने भोल्टेज रेगुलेटर मा. You have voltage stabilizer. यो डिवाइस जसले कन्स्टेन्ट भोल्टेज मेन्टेन गर्छ त्यसको डिवाइसको नाम हो भोल्टेज स्टेबलाइजर. यसमा चाहिँ यो हो भेरिएबल पोटेन्शियल, यो हो Zener डायोड, यो छ लोड रेजिस्टेन्स, यो रेजिस्टेन्स RS, यो हो लोड रेजिस्टेन्स RL. यो जोड दिए ताकि यो डिवाइसलाई बताओस् करेन्ट चाहिँ लिमिटेड गरोस् है. यो सब यो भेरिएबल पोटेन्शियल V बाट मानो करेन्ट यहाँबाट आउटपुटमा गयो IS र Zener डायोड मा बग्यो IZ. रिभर्स बायसमा छ यो माइनस रिजन, यो प्लस, यो हो माइनस. माइनस जोडेको छ प्लस मा, यो प्लस जोडेको छ माइनस. बायस कस्तो भयो रिभर्स. रिभर्स बायसमा काम गर्ने डायोड हो Zener डायोड. र त्यसले बनाएको के त भोल्टेज स्टेबलाइजर या रेगुलेटर. यहाँबाट करेन्ट आउटपुटमा आयो IS, त्यो मध्ये केही गयो IZ, त यतापटि गएको होला IS माइनस IZ. मानो यो करेन्ट छ IL लोड करेन्ट है, यो हुने हो कति IL. इसको मतलब IL इज इक्वल टु IS माइनस IZ. र यो लोड रेजिस्टेन्स को एकरसमा हामीले के लिने आउटपुट. त आउटपुट कति हुने भयो त IL इन्टु RL है. IL इन्टु RL. सप्लाई छ भेरिएबल रेजिस्टेन्स RS, करेन्ट ड्रप भयो, त्यसपछि बग्यो IS. IS मध्ये केही पोर्सन IZ. दिस इज Zener करेन्ट, Zener पोटेन्शियल. त्यो IS को केही भाग IZ मा गयो. अब बाँकी भाग कति
आइएस यहाँबाट आयो, यो जंक्सनमा आइजेड यतापट्टि गयो, यतापट्टि गएको हुनुपर्छ बाँकी करेन्ट, यतापट्टि करेन्ट गइहाल्यो आइएस माइनस आइजेड, त्यो करेन्ट भइहाल्यो लोड करेन्ट, रेजिस्टेन्स था लोड रेजिस्टेन्स। यसको मतलब यसको एक्रसमा हामीले आउटपुट लियो भने V आउट इक्वल टु IL इन्टु RL है। अब हेरौ यो जिनर डायोडको जिनर पोटेन्शियल छ Vz र यो को प्यारेललमा यो एउटा छ, यसको केमा छ यो प्यारेललमा, यसको प्यारेललमा के छ आउटपुट छ। यसको मतलब यो V आउटपुट इक्वल टु यहाँको पोटेन्शियल, यहाँको पोटेन्शियल ओम्स लॉ को अनुसारमा यहाँको करेन्ट इन्टु यहाँको रेजिस्टेन्स, तो यहाँको V आउट भनेको यहाँको करेन्ट IL, यहाँको रेजिस्टेन्स RL, त आउटपुट हुनेको कति IL इन्टु RL। यसको प्यारेलल यो, त प्यारेललमा भोल्टेज सेम भइहाल्यो, यसको प्यारेलल को छ यो हो, यसको मतलब यो भोल्टेज छ Vz। यसको अर्थ हो यहाँको जति पोटेन्शियल छ त्यहाँको यति हुनु पर्यो। यो त एउटा डिभाइसको लागि यो कन्स्ट्यान्ट छ, एउटा डिभाइसको लागि यो के हुने भयो कन्स्ट्यान्ट हुने भयो। यसको मतलब हाम्रो फाइनल आउटपुट त्यो के हुने भयो त जिनर वोल्टेज को बराबर है, के हुने भयो V out इक्वल टू IL RL है, र IL RL इक्वल टू Vz, किनकि केमा छ यो प्यारेललमा छ। त्यसैले V out इक्वल टू के हुने भयो Vz। एउटा डायोडको लागि जिनर भोल्टेज के छ कन्स्ट्यान्ट छ, एउटाको लागि कन्स्ट्यान्ट हो। त्यसैले आउटपुट पोटेन्शियल इक्वल टु जिनर पोटेन्शियल, जिनर पोटेन्शियल के छ कन्स्ट्यान्ट हो। यसको मतलब यो अरेन्जमेन्टले हामीलाई आउटपुटको रूपमा के दिने भयो कन्स्ट्यान्ट पोटेन्शियल दिने भएको कारणले गर्दा यो अरेन्जमेन्टलाई भोल्टेज स्टेबलाइजर या भोल्टेज रेगुलेटर भन्न सकिन्छ। के नाम दिने भोल्टेज रेगुलेटर या भोल्टेज स्टेबलाइजर। जिनर भने मान्छेले रिभर्स बायसमा डायोडलाई कन्डक्ट गरेर त्यसले के बनाइदियो भोल्टेज स्टेबलाइजर, जुन हामी युज गर्छौं आफ्नो डिभाइसको सेफ्टीको लागि हामी स्टेबलाइजरको युज गर्छौं। यसको मतलब रिभर्स बायसमा करेन्ट बग्दैन भन्ने कुरा हैन, रिभर्स बायसबाट पनि कन्सेप्टको युज गरेर जिनरले के गर्यो एउटा बनाइदियो भोल्टेज स्टेबलाइजर है। बुझ्नु पर्ने टपिक थियो। ट्रांजिस्टर, ट्रांजिस्टर भनेको 3 टर्मिनल इलेक्ट्रोनिक डिभाइस। कस्तो डिभाइस 3 टर्मिनल इलेक्ट्रोनिक डिभाइस। हामीसँग दुईटा सेमिकन्डक्टर छ, एउटा सेमिकन्डक्टर छ पी टाइप, यो पी टाइप, अर्को सेमिकन्डक्टर छ एन टाइप है। तो यो हुने भयो पी टाइप सेमिकन्डक्टर, यो हुने भयो एन टाइप सेमिकन्डक्टर। अब क्या करो यो सेमिकन्डक्टर को यो पोर्सन यति काट दो, यो सेमिकन्डक्टर को यो पोर्सन लगेर यति काट्यो र यो पोर्सन लगेर यहाँ इन्सर्ट गरिदियो, यो पोर्सन लगेर यहाँ इन्सर्ट गरिदियो, यो भाग काटेर यहाँ लगिदिने, यो भाग काटेर यहाँ लगाइदिने। तब के होला
अब कस्तो हुन्छ यो भनेको पी यो एन यो पी एन पी एन कस्तो भयो यो ल्याएर यहाँ राखिदिए यो लगेर त्यहाँ राखिदिए तो पी रिजन में एन को इंसर्ट भयो एन रिजन में पी को इंसर्ट भयो तो यो होने को पॉजिटिव नेगेटिव पॉजिटिव नेगेटिव पॉजिटिव नेगेटिव है तो तीनटा इंट तो भइसक्यो तीनटा इंट तो भयो तो यस्तो डिभाइस को नाम छ ट्रांजिस्टर र यसको नाम राखिएको छ पीएनपी ट्रांजिस्टर के नाम दिने पीएनपी ट्रांजिस्टर इसको नाम था एनपीएन ट्रांजिस्टर यो पीएनपी यो एनपीएन ध्यान रखो है इसको सिंबल था अब जुन भाग इंसर्ट गरिन्छ त्यो पोर्सनलाई बेस नाम दिन्छ यसको नाम छ बेस यो पनि हुने भयो बेस है अब दुईटा रिजन सेम छ यो दुईटा रिजन सेममा जसको इम्प्युरिटी हाई हुन्छ जसको इम्प्युरिटी हाई हुन्छ त्यसले त चार्ज त दिन्छ एउटा इम्प्युरिटी एउटा फ्री दिनु भयो एउटा इम्प्युरिटी होल फ्री बढाउनु भयो जहाँ बढी छ त्यहाँ पनि न कम्ती बनाउने हो है यो दुईटा मा जसको इम्प्युरिटी हाई छ त्यो रिजनलाई इमिटर भन्ने के भन्दिने इमिटर बाँकी जुन छ त्यो कम छ त्यो कमको लागि कलेक्टर कमको लागि अब यो दुईटामा यो बेस हेभी टप यो दुईटामा यो छ भने यो हुने भयो इमिटर यो रिजन हुने भयो कलेक्टर त तीनटा टर्मिनलमा इमिटर बेस कलेक्टर है इमिटर बेस कलेक्टर इमिटर बेस कलेक्टर त पीएनपी मा यो हुने भयो बेस यो इमिटर यो कलेक्टर है त एरो यतापट्टि दिने यति मात्रै फरक छ यो हुने भयो बेस यो कलेक्टर यो इमिटर त एरो यतापट्टि दिने है त यो सिम्बल अफ पीएनपी ट्रांजिस्टर यो सिंबल ऑफ एनपीएन ट्रांजिस्टर डिफरेंस भयो यो पीएनपी ट्रांजिस्टर यो एनपीएन ट्रांजिस्टर एग्जाम में सोध्ने गरेको छ differentiate between PNP and NPN transistor. Discuss the working of full wave रेक्टिफायर यो भयो मोड बनाएर पठाइदिनु होला है
आजलाई राख्यो थ्याङ्क यू